तपाईहरुको नि मोबाइल ब्याङ्किङमा चाहिँ तपाईले चाहिँ अहिले चाहिँ नयाँ तपाईले लगइन गर्दाखेरि चाहिँ तपाईको सही पासवर्ड हाल्नु भएको छ तपाईले चाहिँ एकाउन्ट र पासवर्ड चाहिँ तपाईले सही हाल्नुपर्छ ब्याङ्क मोबाइल ब्याङ्किङमा। तर तपाईकोमा चाहिँ यस्तो देखाइरहेको छ चेन्ज ट्रान्जेक्सन पिन प्लिज चेन्ज योर ट्रान्जेक्सन पिन कन्टिन्यू भनेर तपाईले यस्तो देखाउँछ। यस्तो आइसकेको छ त भने तपाईकोमा चाहिँ अब तपाईले चाहिँ के गर्नुपर्छ भने यसमा चाहिँ तपाईले चाहिँ त्यो बेस पारेर चाहिँ आज फुल डिटेल जानकारी गराउँछु के गर्नुपर्छ भनेर चाहिँ। र तपाईहरुकोमा चाहिँ अहिले सही पासवर्डहरु हाल्दा पनि यस्तो देखाइएको छ भने चाहिँ तपाईले चाहिँ अब धेरै भइसकेको हुन्छ। तपाईले चेन्ज गर्नुपर्ने हुन्छ ट्रान्जेक्सन पिन चाहिँ तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। जस्ट तपाईले चाहिँ अब ट्रान्जेक्सन पिन चेन्ज गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले प्रोसिड भन्ने अप्सनमा जानुपर्ने हुन्छ। तपाईले एकाउन्ट नम्बरमा तपाईले चाहिँ कुनै पनि ब्याङ्कको चाहिँ अब पुरानो भइसकेको हुन्छ तपाईको ट्रान्जेक्सन पिन तपाईले चेन्ज नगरिराख्नुपर्छ एउटै पिन भइराखेको हुनाले चाहिँ यस्तो भइरहेको छ। यो खास गरेर राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ अहिले यस्तो देखाइरहेको छ तपाईले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ अहिले यस्तो भइरहेको छ र तपाईले देखाउन गइरहेको छु र सबको यस्तो आइरहेको छ। र प्रोसिड भन्ने अप्सन एक्चुअली हामीले चाहिँ प्रोसिड गर्नुपर्ने हुन्छ। तपाईले सही नम्बर हालेर चाहिँ प्रोसिड गर्नुपर्ने हुन्छ र तपाईको प्रोसिड गर्नुहोस्। प्रोसिड गर्छ तपाईले यहाँ दिन्छ न्यू ट्रान्जेक्सन पिन दिनुहुन्छ तपाईले चाहिँ यहाँ कन्फर्म ट्रान्जेक्सन पिन दिनुहुन्छ तपाईले चाहिँ तपाईले न्यू ट्रान्जेक्सन पिन लगाउन सक्नुपर्ने हुन्छ। न्यू ट्रान्जेक्सन पिन लगाउनुहोस् र म टाइप गर्नुरहेको छु। तपाईको न्यू ट्रान्जेक्सन पिन चाहिँ मैले लगाइसकेको छु र न्यू ट्रान्जेक्सन पिन लगाइसकेपछि तपाईले चाहिँ अब सबमिट भन्ने अप्सन देख्नुहुन्छ। सब्मिट भन्ने अप्सन एक्चुअली ट्याप गर्नुहोस् र सबमिट गर्नुहोस्। तपाईको अब फिङ्गरप्रिन्टलाई युज गर्नुभएको छ भने फिङ्गरप्रिन्ट युज गर्नुहोस्। हामीले फिङ्गरप्रिन्ट युज गर्दैछु र फिङ्गरप्रिन्टमा गर्नेछु। देख्नुहुन्छ तपाईले यहाँ आइसकेको छ कङ्ग्रेचुलेसन योर ट्रान्जेक्सन पिन हेज बिन चेन्ज सक्सेसफुली भनेर देख्नुहुन्छ। तपाईले चाहिँ अब ट्रान्जेक्सन पिन चाहिँ तपाईको कारोबार गर्ने पिन चाहिँ अब चेन्ज भइसकेको छ। त्यसैले ओके भन्ने अप्सनमा त्यो जस्ट तपाईले सिम्पली क्लिक गरिदिनुहोस् र अब फेरि लगइन गर्नुहोस् र लगइन गर्दाखेरि तपाईले चाहिँ लगइन गर्नुहोस् र फिङ्गरप्रिन्टमा लगइन गर्नुहोस्। लगइन गरेपछि तपाईको चाहिँ अब इन्ट्रेस्ट यस्तो इन्ट्रेस्ट आउँछ। तपाईको चाहिँ अब हेर्न सक्नुहुन्छ तपाईले चाहिँ तपाईको चाहिँ अब एकाउन्ट चाहिँ ओपन हुनेछ। यसरी चाहिँ ओपन हुनेछ। साथै भिडियो कस्तो लाग्यो मन परे लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नबिर्सनु। भन्दै आजको भिडियो यही छ। हस्त जय नेपाल।